के छ हौ साथी हाल खबर के खाँदै हो खोइ एक्लै खानी खोइ म पनि साथी के हुन र अब भर्खर कामबाट आइयो 12 घण्टा खटेर हिजोको भात अलिकति बासी थियो अलिकति अन्डा राखेर फ्राई गरेर खाएँ तिमी फेरि बासी मन नपर्ने खान्छौ कि त्यसो भए नखाने साथी हिजोकै भात रहेछ फ्रिजमा हालेर तिमीलाई तताएको खाएर रहेछ तताएर म खान्न है तिमी नै खाऊ है म अर्को बनाएर खान्छु पकाएर टाटो खान्छु भइहाल्छ नि साथी पकाएर खाऊ टाटो तिमी फेरि बासी नरुच्ने आफू बासी नभई भात नरुच्ने है ल